दैछ साझा खबर। सीआईएनको साझा खबरबाट लील प्रकाश चन्दको नमस्कार। साझा खबर देशभरिका सामुदायिक रेडियो सीआईएन खबर.com र मोबाइल एप सीआईएनमा पनि सुन्न सकिन्छ। तेजाब आक्रमण गर्नेलाई 20 वर्ष कैद हुने यो व्यवस्था सहित मन्त्री परिषदबाट पारित अध्यादेश राष्ट्रपतिबाट प्रमाणीकरणपछि लागू हुँदै अर्घाखाँचीको शीतगंगामा पहिरोले 17 घर बगायो। आज 17 घर परिवारको जुन बसोबास गर्ने घर हो पूर्ण रूपमा सबै ढलेका छन्। त्यही अवस्था छ, मानवीय जोखिम केही पनि भएको छैन। नेपालमा कोरोना संक्रमितको संख्या 70,000 नाघ्यो। जथाभावी पीसीआर जाँच नगर्न स्वास्थ्य मन्त्रालयको आग्रह। बजार खुले पनि व्यापार नभएपछि आम्दानी नहुने चिन्ता। विदेशीहरू टुरिस्टहरू आउनु पर्यो, टुरिस्ट नआएपछि त अब नेपालीहरूले चाहिँ त्यति सपिङ गर्दैन। यहाँ 5 नम्बर प्रदेश सरकारले चाडबाडमा नेपाल भारत आउजाउ रोक्ने डाक्टर केसीका माग कार्यान्वयनको अवस्था सार्वजनिक गर्न मानव अधिकार आयोगको आग्रह। घरबार विहीनका लागि सुरक्षित आवास कार्यक्रम प्रभावकारी। हामी बस्न पाइयो, धन्य बालबच्चा मरेन भत्केर। पहिला दुःख पाइएको थियो, अहिले घर बन्देर राम्रो भयो। र आइपीएल क्रिकेटमा दिल्ली विरुद्ध चेन्नई टस जितेर फिल्डिङमा, बेलायतमा कोभिड-19 विरुद्ध खोप परीक्षण गर्न स्वास्थ्य स्वयंसेविकाहरूलाई सक्रिय कोरोना भाइरस दिने तयारी। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन। लामो समय बन्द भएको बजार खुलेको छ। यही बेला दशैं तिहार, नेपाल सम्बत, छठ जस्ता प्रमुख चाडहरू नजिकिँदैछन्। उपभोग्य सामानको मूल्य बेपत्तै बढेको छ। अघिल्लो वर्षको तुलनामा 40% भाउ बढे पनि भाउ बढ्नुको कारण उपभोक्ताले थाहा पाउन सकेका छैनन्। कतिपय व्यापारीहरूलाई कोरोना महाव्याधि एउटा बहाना बनेकाले अझ मूल्यले थिच्ने सम्भावना पनि बढेको छ। बजार अनुगमन गरी उपभोक्ताका गुनासा सुन्ने र त्यस अनुसारको कारबाही गर्ने सजिलो संयन्त्र सरकारले बनाउनुपर्छ। अब खबर केशव भुलबाट। एसिड छ्यापेर कसैलाई घाइते वा शरीरमा क्षति पुर्याए 20 वर्ष कैद सजाय हुने गरी मन्त्री परिषदबाट अध्यादेश पारित भएको छ। एसिडको दुरुपयोग र यसबाट हुने अपराध सम्बन्धी छुट्टै अध्यादेश पारित गर्दै एसिड छ्यापेर कसैको मृत्यु भएमा जन्म कैद र घाइते अङ्गभङ्ग वा शरीरका कुनै अङ्गमा क्षति पुर्याए 20 वर्ष कैद र 10 लाख क्षतिपूर्ति भराउने गरी मन्त्री परिषदले आज अध्यादेश पारित गरेको हो। कानुन न्याय तथा संसदीय मामिला मन्त्री शिवमाया तुम्बा आम्फेले अध्यादेश आज नै राष्ट्रपतिबाट जारी भई राजपत्रमा प्रकाशित गरिने जानकारी दिनुभयो। नेपालमा कोरोना संक्रमितको संख्या 70,000 नागेको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 1313 जनामा कोरोना संक्रमण पुष्टि भएसँगै कोरोना संक्रमितको संख्या 70,614 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको हो। मन्त्रालयले नियमित जानकारी दिने क्रममा पछिल्लो 24 घण्टामा कोरोना मुक्त भएर 1455 जना डिस्चार्ज भएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। यो सँगै नेपालमा हालसम्म कोरोना मुक्त हुनेको संख्या 51,866 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा नेपालमा थप 6 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 459 पुगेको छ। यसैगरी नेपालमा आइसोलेसनमा रहने कोरोना संक्रमित 18,289 जना छन् भने 6,464 जना क्वारेन्टाइनमा रहेका छन्। यसैबीच सरकारले लक्षण नदेखिएका कोरोना संक्रमितलाई कोरोना परीक्षण नगर्न र नगराउन आग्रह गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता गौतमले पीसीआर परीक्षण गराउनुपर्ने अवस्थाबारे जानकारी गराउँदै कुनै पनि लक्षण नदेखिएकालाई परीक्षण नगराउन आग्रह गर्नुभयो। कोभिडको लक्षण भएका सबै व्यक्तिहरू जस्तै ज्वरो, सुक्खा खोकी, सास फेर्न गाह्रो हुने, स्वाद गन्ध थाहा नपाउने, पखाला लागेका व्यक्तिहरू, संक्रमित व्यक्तिहरूको निकट सम्पर्कमा आएका व्यक्तिहरूको 5 दिनपछि अकस्मात श्वास प्रश्वासमा समस्या भएका व्यक्तिहरू, विदेशबाट फर्किएका र
कम्तीमा 5 देखि 7 दिन क्वारेन्टिनमा बसेका व्यक्तिहरू, अग्रपंक्तिमा रहेर काम गर्नेहरू, आइसियूमा राख्नुपर्ने सबै व्यक्तिहरू, दीर्घरोगी, रोग प्रतिरोधात्मक क्षमता कम भएका व्यक्तिहरू र 60 वर्ष नागेका व्यक्तिहरू, चिकित्सकीय सल्लाह अनुसार शल्यक्रिया गर्नुपर्ने व्यक्तिहरू। तर पीसीआर परीक्षण नतिजा नआएकै कारणले शल्यक्रिया रोक्न पाइने छैन। चिकित्सकीय सल्लाह अनुसार सिकिस्त बिरामीहरूको डिस्चार्ज गर्नका लागि आफ्नो खर्चमा कूटनैतिक नियोग वा भिसा प्रयोजनका लागि यति कामका लागि मात्र पीसीआर परीक्षण गर्न अनुरोध छ। करिब 7 महिनापछि भक्तपुरका बजारमा पुनः चहल पहल सुरु भएको छ। देशैभर चहल पहल बढेसँगै भक्तपुरका बजारमा पनि चहल पहल बढेको छ, तर व्यापार भने ठप्प छ। खुलेका अधिकांश पसलमा व्यापार नै नभएको व्यवसायीले बताएका छन्। भक्तपुरका पसल भने सुनसान देखिएका छन्। कोरोनाका त्रासका कारण मानिस सामान खरिद गर्न नआउँदा 10% मात्रै कारोबार भएको बताउनुहुन्छ भक्तपुरका व्यापारी सुजेन भोजु। 6 महिना त लकडाउनै भयो हैन। 6 महिनाको अगाडिको रेशियोमा हेर्ने हो भने लगभग 80% नै व्यापार कम। भक्तपुरको मुख्य पर्यटकीय क्षेत्र दरबार स्क्वायर वरपरका पसलहरूमा पनि व्यापार लगभग शून्य जस्तै छ। पर्यटकीय नगरीको रूपमा परिचित दरबार स्क्वायरका व्यापारी नीलकण्ठ प्रजापति पर्यटकहरूको आगमन नभएसम्म आफूहरूको व्यापार नहुने बताउनुहुन्छ। विदेशीहरू एउटै नै आएन, विदेशीहरू टुरिस्टहरू आउनु पर्यो। टुरिस्ट नआएपछि त अब नेपालीहरूले त्यति सपिङ गर्दैन। यहाँ व्यापार नभएपछि कतिपय व्यापारीहरू पलायन नै भएका छन् भने केही पसल अझै खुलेका छैनन्। बाहिरी पर्यटक आउँदा कारोबार उच्च हुने बजारमा यति बेला चहल पहल त सुरु भएको छ, तर कारोबारको अवस्था भने शून्य रहेको अर्का व्यापारी मदन किसिजु बताउनुहुन्छ। व्यापारको अवस्था छैन हजुर अहिलेको हैन। पसल मात्र अब हामीले खोलेर मात्र हो हैन। व्यापार चाहिँ ठोक्क छैन हजुरको। अब कहिले हुन्छ, कहिले बनी लाग्छ, कहिले लाग्दैन हैन। पसल खोलेर यसो मानव न अब घरमा बस्नु भन्दा त यसरी अब अलिकति माहौलमा अलिकति बस्नु पाउँदाखेरि चाहिँ अलिकति त्यति खुसी लाग्ने हो हैन। व्यापार नहुँदा घर भाडा तिर्न समेत गाह्रो भएको उनीहरूको गुनासो रहेको छ। सुभाष चौलागाई, CIN ग्रेसा फार्म भक्तपुर। अर्घाखाँचीको शीतगंगा नगरपालिका 12 मा पहिरो जाँदा 17 घर बगाएको छ। स्थानीय कोठिया मैदानको जोखले गैरा भन्ने ठाउँमा पहिरो जाँदा 17 घर बगाएको हो। 3 दिनको अविरल वर्षापछि आज दिउँसो पहिरो गएको हो। पहिरोले मानवीय क्षति भने नभएको नगरपालिकाका प्रमुख सूर्य प्रसाद अधिकारीले CIN सँग बताउनुभयो। आज 17 घर परिवारको जुन बसोबास गर्ने घर हो पूर्ण रूपमा सबै ढलेका छन्। त्यही अवस्था छ। मानवीय जोखिम केही पनि भएको छैन, तर अरू त्यहाँ भित्र भएको सामानहरू सबै पहिरोले लैसक्यो, सबै चाप्यो। त्यही अवस्था छ। अनि ती घर परिवारको अवस्था के छ, कहाँ छन् अहिले? अहिले घर परिवारलाई हामी स्थानीय रूपमा सबै टोल बाँडिदिएर उहाँहरूलाई व्यवस्थापन गरेर राख्ने व्यवस्था मिलाएर, खानपिनको व्यवस्था मिलाएर अस्थायी रूपमा चाहिँ बासको व्यवस्था गर्यौँ आजलाई। अब भोलि पर्सिबाट अरू चाहिँ सब व्यवस्थापनको लागि फेरि हामी उद्धार कार्य गर्दै अरू अगाडि बढ्ने त्यही सोचमा छौँ। घटनास्थलमा पुगेर प्रहरी र स्थानीय बासिन्दाले विस्थापित परिवारको उद्धार थालेका छन्। घटनास्थलमा इलाका प्रहरी कार्यालय ठाडाको प्रहरीको टोली पुगेको छ। कोरोना संक्रमणको उच्च जोखिमलाई मध्यनजर गर्दै प्रदेश 5 सरकारले चाडपर्वको समयमा नेपाल र भारतबीच हुने छोटो अवधिको आवत जावतमा रोक लगाउने निर्णय गरेको छ। प्रदेश स्तरीय कोरोना संकट व्यवस्थापन केन्द्रको आज बसेको बैठकले कोरोना संक्रमणको जोखिम बढ्न सक्ने भन्दै भारत आवत जावतमा कडाई गर्ने निर्णय गरेको हो। मुख्यमन्त्री शङ्कर पोखरेल संयोजक रहेको केन्द्रको बैठकले नेपाल र भारत बीचका तोकिएका सीमा नाकाबाट मात्र सुरक्षित र स्वास्थ्य मापदण्ड पालना गरेर नेपाल प्रवेशको व्यवस्था गर्ने निर्णय गरेको छ। भारतबाट आफ्नो घर जानका लागि आउने नेपाली र भारत जाने भारतीयलाई भने रोकावट हुने छैन। भारतमा तीव्र रूपमा फैलिरहेको कोरोना भाइरसको संक्रमणका कारण चाडबाडको समयमा भारतीय सीमावर्ती बजारमा किनमेलका लागि जाने नेपालीलाई रोक्नका लागि कोरोना संकट व्यवस्थापन केन्द्रले यस्तो निर्णय गरेको हो। यस्तै लक्षण देखिएका र स्वास्थ्य समस्या भएका कोरोना संक्रमित बढेपछि उनीहरूको उपचारका लागि बुटोल र दाङमा अक्सिजन थेरापी तत्काल सुरु गर्ने निर्णय पनि बैठकले गरेको छ। प्रदेश 5 सरकारले कोरोना नियन्त्रण तथा उपचार कोषमा 10 करोड रुपियाँ थप गरेको छ। साझा खबरमा अब विदेशको खबर। बेलायतमा कोरोना भाइरस कोभिड-19 विरुद्ध खोप परीक्षण गर्न स्वास्थ्य स्वयंसेवकलाई सक्रिय कोरोना भाइरस दिने तयारी गरिएको छ। बेलायत स्वस्थ व्यक्तिलाई संक्रमित बनाउने पहिलो मुलुक बन्न सक्ने बताइएको छ। च्यालेन्ज ट्रायल भनिने परीक्षण लन्डनमा गरिनेछ। त्यस्ता स्वयंसेवकलाई कोरोना भाइरसबाट संक्रमित बनाएर सम्भावित खोपको प्रभावकारिता जाँच्ने प्रयास गरिनेछ।
यस्तै अर्को विदेशको खबरमा सामाजिक सञ्जालको कारण कोरोना भाइरसका बारेमा थप भ्रम फैलिरहेको एक अध्ययनले देखाएको छ। सामाजिक सञ्जाल मार्फत सम्प्रेषण गरिएका कतिपय सूचना गलत हुने र त्यसैलाई विश्वास गर्नेको सङ्ख्या धेरै भएकाले भ्रम फैलिएको अध्ययनले देखाएको छ। अमेरिकीको व्यवहारका कारण आधारमा गरिएको सर्वेक्षणले कोरोनाका बारेमा गलत सूचना सम्प्रेषण हुनुमा सामाजिक सञ्जालको मुख्य भूमिका रहेको देखाइएको छ। र खेल खबरमा युएईमा जारी 13औं संस्करणको इन्डियन प्रिमियर लिग आइपिएल T20 क्रिकेटमा आज दिल्ली क्यापिटल्स र चेन्नई सुपर किङ्स बीच प्रतिस्पर्धा हुँदैछ। दुवै अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा दिल्ली आफ्नो दोस्रो र चेन्नई तेस्रो खेलका लागि मैदान उत्रनेछन्। देशी विदेशीको नजर तर दुर्गन्ध पनि बढ्दै प्लास्टिक्सहरू युज भइरहेको छ, तर बुझेर हो कि नबुझेर हो सबै फोहोरहरू जहाँ खायो त्यहीँ फालेर हिँडिरहेको छ स्थिति छ। स्थानीय केही युवा सरसफाई अभियानमा रिपोर्ट। प्रदेश नम्बर 5 मा घरबार विहीनहरूलाई घर बनाउने अभियान, लाभग्राही खुसी, विशेष श्रृङ्खला सोधीखोजी लगायतका सामग्री बाँकी नै छन्। CIN को साझा खबर सुन्दै गर्नुहोला। अहिले कोभिड-19 र लकडाउनसँगै विद्यालयहरू बन्द भई बालबालिकाहरू घरभित्रै बस्न बाध्य छन्। प्राकृतिक र मानव सिर्जित विपदको समयमा अन्य सामान्य अवस्थाको तुलनामा यो बेला विभिन्न किसिमको हिंसा, दुर्व्यवहार र शोषणको उच्च जोखिम भएकाले बालबालिकाको विशेष संरक्षणको आवश्यकता पर्दछ। यो बेला बालबालिकामाथि हिंसा, दुर्व्यवहार र शोषणका साथै बालविवाह र बेचबिखनको सम्भावना पनि बढी हुन्छ। परिवारको गर्जो टार्न र विद्यालय बन्द भएकाले बालश्रम अथवा जबरजस्ती काममा लगाउने र विद्युतीय दुर्व्यवहारको सम्भावना पनि बढेको छ। यो अवस्थामा बालिकाहरूलाई चिने जानेका व्यक्तिहरू समेतबाट यौनजन्य हिंसा गर्ने, मानसिक रूपमा यातना दिने जस्ता क्रियाकलापहरू हुन सक्छन्। बालबालिकामाथि कुनै पनि हिंसा वा दुर्व्यवहार भएको पाइएमा, हराएमा वा फेला परेमा प्रहरीलाई 100, खोज तलास केन्द्रको निशुल्क हटलाइन नम्बर 104 वा बाल हेल्पलाइन नम्बर 1098 र बेचबिखन सम्बन्धी प्रहरीको हटलाइन नम्बर 1177 मा खबर गरौँ। प्लान इन्टरनेशनल नेपाल र CIN। तपाईँ आफूलाई स्वस्थ राख्ने जिम्मा तपाईकै हो। तपाईका बालबालिकालाई स्वस्थ राख्ने जिम्मा पनि तपाईकै हो। अनि तपाईका आमा बुबालाई स्वस्थ राख्ने जिम्मा पनि तपाईको नै हो। त्यसो भए सरकारको कुरा मान्नुहोस्, केही दिन घरभित्रै बस्नुहोस्, नोभेल कोरोना अर्थात् कोभिड-19 को संक्रमणबाट आफू, परिवार, समाज र देशलाई नै जोगाउनुहोस्। कोरोना संक्रमणबाट बच्न र बचाउन सरकारले तोकेका नियमहरू पालना गरौं। रोगबाट बच्न सके मात्रै धन सम्पत्ति र अवसरको महत्व हुन्छ। कोभिड-19 ले सृजना गर्ने महामारीको जोखिमबाट बच्न अन्य व्यक्तिबाट टाढा बस्ने, मास्क लगाउने र हात धुने बानीलाई जीवन बनाउनुहोस्। नेपाल सरकार, एसियाली पूर्व तयारी साझेदारी APP, ADPC को सहकार्यमा NDRC नेपाल। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ सामुदायिक सूचना नेटवर्क CIN ले तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। संसदको महिला तथा सामाजिक समितिले कोरोनाका कारणले द्वन्द्व सिर्जना हुन नदिन निर्देशन दिएको छ। समितिको आज सिंहदरबारमा बसेको बैठकले महामारीको समयमा अभाव र विभेदका कारण सामाजिक द्वन्द्व सिर्जना हुन सक्नेतर्फ सचेत हुन सरकारलाई निर्देशन दिएको हो। समितिले महिला, बालबालिका, ज्येष्ठ नागरिक र फरक रूपले सबल व्यक्तिको PCR परीक्षण कार्यलाई प्राथमिकता दिन तथा वैकल्पिक रूपमा विशेष व्यवस्था गर्न पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन दिएको छ। लोकसेवा आयोगले कोभिड-19 को महामारीका कारण रोकिएका परीक्षाको नयाँ तालिका सार्वजनिक गरेको छ। आयोगले आज शाखा अधिकृत, नायब सुब्बा र स्थानीय तहतर्फ सहायक महिला विकास निरीक्षक पदको परीक्षा तालिका सार्वजनिक गरेको हो। न्याय सेवातर्फका अधिकृत पदको पहिलो, दोस्रो र तेस्रो पत्रको परीक्षा क्रमशः कार्तिक 18, 19 र 20 गते हुने आयोगका सूचना अधिकारी देवी प्रसाद सुवेदीले जानकारी दिनुभयो। कोरोना शून्य भएको बाजुरामा पछिल्लो समय धनगढीबाट आएका एकजनामा कोरोना पुष्टि भएको छ। गत मंगलबार धनगढीदेखि समिट एयरको जहाजमा आएका स्वामी कार्तिक खापर गाउँपालिकाका एकजना शिक्षकमा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोना परीक्षणका लागि सेती प्रादेशिक अस्पताल धनगढीमा स्वाब संकलन गराएका शिक्षक बाजुरा पुगेपछि मात्रै रिपोर्ट आयो। रिपोर्ट पोजिटिभ अर्थात् कोरोना भएको आएपछि अहिले उनलाई सेल्फ आइसोलेसनमा राखिएको छ भने त्यही जहाज मार्फत आएका अन्य शिक्षक र स्थानीयहरूलाई पनि घरमा सुरक्षित एकान्तवासमा बस्न भनिएको स्वामी कार्तिक खापर गाउँपालिकाको भनाइ उद्धृत गर्दै रेडियो बुढीनन्दा कोल्ची बाजुराले खबर पठाएको छ।
लगातारको झरीले सप्तरीका खोलाहरूमा बहाव बढेपछि तटीय बस्तीहरू जोखिममा परेका छन्। सप्तरी जिल्लाको खाडो, महुली, बलान, त्रियुगा, जिता लगायत नदी खोलामा बाढी आएको छ। मौसम विभागले पनि सप्तरी र सिराहामा थप वर्षा हुन सक्ने भन्दै सतर्क रहन आग्रह गरेको छ। बलान, महुली, कुटी लगायतका नदीमा आकस्मिक बाढी आई तटीय र होचा क्षेत्र डुबानमा पर्न सक्ने भन्दै विभागले सचेत रहन त्यस क्षेत्रका नागरिकहरूलाई आग्रह गरेको हो। हुम्लाको ताजकोट गाउँपालिकाले 18 गतेबाट विद्यालय खोल्ने भएको छ। हिजो बसेको ताजाकोट गाउँ कार्यपालिकाको निर्णयले लामो समयदेखि विद्यालय बन्द भए विद्यार्थीहरूको पठन पाठन बन्द रहेकाले 18 गतेबाट गाउँपालिकामा रहेका सबै विद्यालयहरूबाट पठन पाठन सुरु गर्ने निर्णय गरेको ताजाकोट गाउँपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत विशाल ढकालले जानकारी दिनुभयो। रेडियो श्रीनगर हुम्लाले खबर पठाएको छ। स्वदेशी वा विदेशी जुनसुकै पर्यटकको रोजाइमा पर्ने सहर हो पोखरा। स्वच्छ, शान्त र सुन्दर ठाउँमा मानिसहरू घुम्न रुचाउँछन्, तर त्यहाँका मानिसका कारण सहरको सुन्दरता पछिल्लो समयमा हराउँदै गइरहेको छ। केही युवा भने पोखरालाई स्वच्छ र सुन्दर बनाउने अभियानमा जुटेका छन्। आज पनि हिल हिमालयका युवाहरू बिहानै हँसिया, झाडु कुचो जस्ता औजार लिएर सरसफाईको कार्यक्रममा लागे। पोखरा महानगर 13 नम्बर वडा आर्वा विजयको प्रभुधाममा सफाई कार्यक्रम थियो। प्राकृतिक सुन्दरतामा रमाउनेहरूले नै जानी नजानी प्रकृतिलाई दूषित गरिरहेको गुनासो गर्नुहुन्छ सफाई अभियन्ता विश्वास गुरुङ। पोखरी जुन डाँडा काँडा गएर एउटा हाइकिङ जाने, माथि गएर ड्राई पिकनिक गर्न जाने, छुट्टी मनाउन जाने गरिरहेको छ र जाँदाखेरिमा चाहिँ म्याक्सिमम तपाईँको टेक अवे फुडहरू लिएर गइरहेको छ। जस्तै जुसको कुराहरू भयो, चिप्सहरू भयो, जहाँ म्याक्सिमम प्लास्टिक्सहरू युज भइरहेको छ। तर बुझेर हो कि नबुझेर हो सबै फोहोरहरू जहाँ खायो त्यहीँ फालेर हिँडिरहेको छ स्थिति छ। पर्यटकीय डाँडाहरूमा फोहोर थुप्राउँदै गएको र कसैले चासो नदेखाएपछि आफूहरूले अभियान सुरु गरेको संस्थाका संयोजक रोशन गुरुङको भनाइ छ। प्रकृति बोलेन भनेर त्यहाँ गएर फोहोर गर्छन्। अब हामी पनि घुम्ने क्रममा जाँदाखेरि यो देखेको हुनाले सबै हाम्रा साथीभाइहरू प्रकृति प्रेमीलाई लिएर त्यहाँबाट हामीले सुरुवात गर्यौं। 25 देखि 30 वर्ष उमेर समूहका युवाहरू अभियानमा जोडिएका छन्। मेरो नाम चाहिँ सरिता मगर अनि यहाँ चाहिँ हाम्रो दाजुहरू मार्फत आएको। मलाई चाहिँ एकदम रमाइलो लागिरहेछ आफूले राम्रो काम गर्न पाउँदा हैन। म सूर्य अधिकारी हिल हिमालयजको यो सरसफाई अभियानमा जोडिन पाउँदाखेरि खुसी लागेछ। पोखरेली युवा मात्र होइन विदेशी पर्यटक पनि सफाई अभियानमा जोडिँदा आनन्दको अनुभूति गर्छन्। 3 जनाले सुरु गरेको अभियानमा अहिले करिब 40 जना जोडिएका छन्। यसरी धेरैको साथ र सहयोग पाउँदा काम गर्ने हौसला बढेको बताउनुहुन्छ अर्का युवा सञ्जीव गुरुङ। साथीभाइलाई अब उनीहरूले अब के भन्छन् राम्रो काम गर्दै हुनुहुन्छ, हामी पनि आउँछौँ नि त भनेर 2-3 जना थप्दै गयो। हाम्रो त्यही 35-40 जना जस्तो हुन्छ हाम्रो अहिले चाहिँ भोलिन्टियर साथीहरू चाहिँ। सरसफाई अभियानको आज 10औं हप्ता पुगेको छ। काहुँ डाँडाबाट सुरु भएको अभियान रानीवन स्तुपा, सरङकोट, टाइगर टप, आर्बा, मेथलाङ, पावर हाउस, पामे भकुण्डे, च्याङखुदी झरना हुँदै आर्बा विजयको प्रभुधाममा पुगेको छ। युवाहरूले फोहोर मात्र टिप्दैनन्, फोहोर नफाल्न मानिसहरूलाई सचेत पनि गराउँछन्। प्रकृतिलाई पुनर्जीवन भन्ने नाराका साथ पोखराबाट सुरु भएको अभियानलाई जिल्ला र प्रदेश हुँदै राष्ट्रव्यापी बनाउने युवाहरूको सोच छ। गणेश रामदाम, CIN, हिमचुले FM, पोखरा। मृत्यु भएको एउटा घटनाको खबर। मुगुमा ट्र्याक्टर दुर्घटना हुँदा चालकको उपचारको क्रममा मृत्यु भएको छ। छायानाथ रारा नगरपालिका वडा नम्बर 14 बामस्थित न्याउरी घाट खोलामा ट्र्याक्टर दुर्घटना हुँदा जुम्ला जिल्लाको चन्दननाथ नगरपालिका वडा नम्बर 3 तलिउमका बिर्से बहादुर गिरीको स्थानीय स्वास्थ्य चौकीमा उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मुगुका प्रहरी नायब उपरीक्षक चित्रबहादुर भट्टराईले जानकारी दिनुभयो। उहाँका अनुसार ना 7-3666 नम्बरको ट्र्याक्टर सोही ठाउँमा ढुङ्गा बोक्ने क्रममा दुर्घटना भई अन्दाजी 100 मिटर तल खस्दा दुर्घटना भएको थियो। रेडियो मुगुले खबर पठाएको छ। तपाईँ सामुदायिक सूचना नेटवर्क CIN ले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। जनता आवासले दिएको खुसी। कति दिन बस्न पाइँदैन, उहाँले सरकारले घर बनाइदिनु भयो, बहुत खुसी लाग्यो, बहुत धन्यवाद छ। प्रदेश 5 मा घर निर्माण र हस्तान्तरण कार्यक्रम तीव्र, विशेष श्रृङ्खला सोधी खोजी लगायतका सामग्री बाँकी नै छन्। CIN को साझा खबर सुन्दै गर्नुहोला। आगो तातो सलाई बिजुली प्रयोग गर्दा होस गर्नुपर्छ। चिसो पानीले निभाउनु पर्छ, शरीरमा आगो लागेपछि सुतीले छोपी लानु पर्छ, बिरामीलाई स्वास्थ्य चौकी। नानी हो हुन्न भन्छ मथिल्लो तातो र बलले समाधान हुन्छ। होस गरी चलाऊ स्टोभ र ग्यास, भुइँमा पकाए दुर्घटना बढ्छ।
अग्निजन्य दुर्घटना भएमा 01 55 55 689 मा सम्पर्क गर्नुहोस्। बीबीएस नेपाल ललितपुर। संसद र सांसदका कुरा नागरिकसम्म, नागरिकका कुरा संसदसम्म। 58 दफामा कहीँ पनि देखिँदैन यो चाहिँ। आजको छलफलबाट धेरै कुराहरू, केही अपुग्ताहरू रहेछन् भन्ने कुरा फिलिङ भएको छ। जुन एकदमै जनतासँग सम्बन्धित छ ती विधेयकहरूलाई चाहिँ के छ भने जनतामा लैजान सकिएको भएदेखि नागरिकसँग हाम्रो संवाद चाहिँ विधेयकको बारेमा बढ्थ्यो भन्ने मलाई लाग्छ। संसद र सांसदको संवादको थलो कार्यक्रम हेलो सांसद। हरेक शुक्रबार बिहान 6:30 बजेदेखि 7 बजेसम्म CIN मार्फत देशभरिका सामुदायिक रेडियोबाट एकैसाथ कार्यक्रम हेलो सांसद। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ सामुदायिक सूचना नेटवर्क CIN ले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। नोभेल कोरोना भाइरसको महामारी र बढ्दो संक्रमणका कारण नागरिकमा त्रास बढी देखिन्छ। कोरोनाको कहरमा बाँचिरहेका नागरिकहरू विकास र दैनिक आवश्यकता परिपूर्तिको लागि आशा र भरोसा पनि खोजिरहेका छन्। नागरिकले उठाएका सवालको जवाब खोज्दैछौँ। घर दैलोसँगको सरकार र सरोकारवाला निकायको प्रतिक्रियासँग प्रस्तुत छ CIN को विशेष श्रृङ्खला सोधी खोजी। मेरो नाम क्षेत्रप्रताप थापा, मेरो घर चाहिँ दैलेख जिल्ला गुराँस गाउँपालिका वार्ड नम्बर 7। म चाहिँ के भन्न चाहन्छु भने हाम्रो गाउँपालिकामा अहिलेसम्म बैंकको व्यवस्था छैन। सामाजिक सुरक्षा भत्ता किन खातामा हाल्ने व्यवस्था किन नगरिएको होला, यसको जवाब गाउँपालिका प्रमुखबाट बुझ्न चाहन्छु। जवाफ दिँदै हुनुहुन्छ गाउँपालिकाकै अध्यक्ष खेमराज ओली। आउँदो समयदेखि हामीलाई संघीय सरकारको निर्देशनको आधारमा हामीले बैंकिङ प्रक्रिया अन्तर्गत बैंकको सम्बन्धित व्यक्तिको खातामा नै पैसा भुक्तानी गर्ने प्रक्रियामा हामी गाउँपालिका लागिरहेका छौँ। हेलो नमस्कार, म अछाम जिल्ला मेल्ले गाउँपालिका वडा नम्बर 5 बाट प्रकाश बहादुर खड्का बोल्दैछु। खासमा अछाम जिल्लाको कृषि ज्ञान केन्द्रले मध्यपहाड खाद्य सुरक्षा कवच निर्माण अन्तर्गत विभिन्न परियोजनाहरूका लागि सूचना टाँस गरेको, मेल्ले गाउँपालिकामा पनि सूचना टाँस गरेको, कृषि ज्ञान केन्द्र अछाममा पनि सूचना टाँस गरेको, तर अछाम जिल्लाको मेल्ले गाउँपालिकाका आवेदनहरू फिर्ता गरिराखेको छ। यसका लागि बुझिदिन हुन म आग्रह गर्न चाहन्छु। हस्त नमस्कार। के आवेदन फिर्ता नै गरिएको हो त? उहाँको गुनासो हामीले गाउँपालिकाका अध्यक्ष लोकबहादुर बोहरालाई सुनाएका छौं। मेल्ले गाउँपालिकाको कृषि ज्ञान केन्द्रले सम्पूर्ण सुदूरपश्चिमाञ्चलका सम्पूर्ण स्थानीय तहहरूमा कृषि ज्ञान केन्द्र मार्फत हुने कार्यक्रमहरूलाई सञ्चालनको लागि स्थानीय तहलाई सूचना टाँस गरिदिन हुन र फर्महरू संकलन गरिदिन हुन निर्देशन दिनुभएको थियो। त्यही अनुसार मेल्ले गाउँपालिकाले पनि अहिले कृषि सम्बन्धीका सम्पूर्ण कार्यक्रमहरूको फर्महरू लिने कार्य जारी छ। उहाँले पनि यो फर्महरू बुझाउनको लागि मेल्ले गाउँपालिकाको कार्यालय आउन उहाँलाई अनुरोध गर्न चाहन्छु। नमस्ते, मेरो नाम प्रेमबहादुर थापा, बारामा थापा। तर कुनै पनि यो ट्याक्सीले मिटरमा यात्रु नबोक्ने ट्याक्सीलाई यातायात व्यवस्था विभागको लिएर टाफी महाशाखाले अनुगमन गरेर कानुनको दायरा ल्याएको छैन। पहिला टाफीले चाहिँ सिभिलमा चाहिँ 15-20 जना चाहिँ टाफी खटाउँथ्यो र त्यो मिटरमा नहिँड्ने ट्याक्सीलाई चाहिँ समात्थ्यो। तर अब यो चोइसभन्दा पछाडि लकडाउन भएपछि त्यो टाफी महाशाखाले त्यो सिभिलमा चाहिँ पठाउने टाफीहरूलाई पनि बन्द गर्यो। बन्द गरेपछि के हो भन्दाखेरि ट्याक्सीलाई अहिले मिटरमा नहिँड्ने ट्याक्सीलाई कारवाही गर्ने टाफी महाशाखाले पनि छोड्यो, कारवाही गर्न टाफी महाशाखाले पनि छोड्यो, यातायात व्यवस्था विभागले पनि छोड्यो। भन्दा यहाँ के हो भन्दा ट्याक्सीहरू मिटरमा यात्रु नबोक्ने, मिटरमा जाँदाखेरि 1 किलोमिटरमा जाँदाखेरि 53 रुपियाँ उठ्ने ठाउँमा तपाईँको चाहिँ 300, 400, 500 रुपियाँमा यसरी माग्ने। यसरी दिउँसै यसरी चाहिँ जनतालाई वा विदेशीलाई वा स्वदेशीलाई एउटा आम नागरिकलाई चाहिँ ट्याक्सीले ठग्दाखेरि सरकारले मिटरमा जाऊ भनेर मिटरमा दर्ता गरेर मिटरमा यात्रु बोक भन्दा त्यो मिटरमा यात्रु नबोकेर मन लागि पैसा लिएर यात्रुसँग पार्किङ गरेर ठग्दाखेरि त्यस्ता ट्याक्सीलाई चाहिँ टाफी महाशाखाले यातायात व्यवस्था विभागले कानुनको दायरा ल्याएन। र अनि अर्को कुरा मैले भन्न खोजेँ, पैसा तिरेर जनताले चाहिँ महँगो पैसा तिर्नु परेको छ। तर थोत्रा ट्याक्सी, गनाउने ट्याक्सी, सबै कबाडी ट्याक्सी होइन, ट्याक्सीमा चढ्दाखेरि ट्र्याक्टरको आवाज जस्तो आउने एकदम झ्याम्पा ट्याक्सी चढ्न परेको छ। ट्याक्सी व्यवसाय चाहिँ जनतासँग महँगो भाडा लिने, तर चाहिँ जनताले पैसा तिरेर पनि राम्रो ट्याक्सी चढ्न नपाउने, जनतासँग चाहिँ महँगो ट्याक्सी चढे जनतासँग महँगो भाडा लिने र ट्याक्सीको सेवा चाहिँ जनतालाई नदिने, ट्याक्सीबाट पाउनु पर्ने सेवा चाहिँ जनताले नपाउने। यो कारणले गर्दा सरकारले सिन्डिकेट हटाइ भने पनि अहिले पनि 28-29 वर्षदेखि ट्याक्सीको दर्ता खुलेको छैन। 7वटै प्रदेशमा ट्याक्सी दर्ता बन्द छ। कोरोना महामारीका बेला पनि नागरिक ट्याक्सीको महँगीको मारमा किन परिरहेका छन्? सरकारले किन देखिरहेको छैन? यो प्रश्न हामीले यातायात व्यवस्था विभागका महानिर्देशक गोगन बहादुर
हमाल समक्ष राखेका छौं। जनगुनासोको लागि जुन मित्रले यहाँ चाहिँ जनगुनासो चाहिँ राख्नुभयो उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। र यो कोभिड-19 को प्रकोप सुरु भइसकेपछि लामो समयसम्म सार्वजनिक यातायात ट्याक्सीदेखि सबै केही समय बन्द भए र बीचमा चाहिँ यसरी सार्वजनिक यातायात पूर्ण रूपमा बन्द गर्दाखेरि हाम्रो सामाजिक जनजीवन र आर्थिक गतिविधिलाई पनि चलायमान बनाउनुपर्छ भनेर नेपाल सरकारले जुन निर्णय गर्यो र त्यो निर्णयपछि ट्याक्सीहरू काठमाडौँ उपत्यकामादेखि लिएर शहरी चाहिँ क्षेत्रमा पनि चल्न थाले र शहरी यातायात पनि हाम्रो सार्वजनिक यातायात अन्य शहरी साधनहरू जोड्न थाले र चाहिँ तपाईँहरूले थाहा छँदैछ यो कोभिडको प्रकोपले गर्दाखेरि अहिले चाहिँ पक्कै पनि उहाँले भनेको कुरा केही हदसम्म ठिक पनि हो। जुन प्रभावकारी रूपमा अनुगमन हुनु पर्थ्यो त्यो अनुगमन चाहिँ नभएको चाहिँ होइन। अनुगमन हामीले निरन्तर गरिरहेका छौँ तर चाहिँ जे जति ढङ्गमा पहिला हामीले इन्टेन्सिभ रूपमा अनुगमन गर्थ्यौँ त्यो अनुगमन चाहिँ नभएको होला र आगामी दिनमा चाहिँ त्यस्ता चाहिँ पब्लिकलाई ठग्ने अथवा चाहिँ मिटरमा नचल्ने ट्याक्सीहरूलाई हामीले कडाभन्दा कडा कारवाही गर्छौँ र तत्कालै आज त शुक्रबार भइसक्यो, अफिस बन्द भइसक्यो, भोलि शनिबार हो, आइतबार मैले ट्राफिक प्रहरीहरूलाई बोलाएर त्यस सम्बन्धी कडाभन्दा कडा एक्सन चाहिँ चाल्नको लागि मैले निर्देशन दिन्छु र मलाई लाग्छ त्यसपछि चाहिँ यो ट्याक्सीहरूले ठग्ने भाडा बढी दिने भन्ने कुरा चाहिँ अलिकति कमै पनि हुन्छ होला, त्यो न्यूनीकरणतिर जान्छ। अनि पछाडितिर दोस्रो प्रश्न पनि उहाँले राख्नु भएको थियो, यो ट्याक्सीका लागि के बन्द छ भनेर। यो चाहिँ काठमाडौँ उपत्यकाको हकमा चाहिँ करिब बाहिरतिर त ट्याक्सी कुनै संख्या लिमिट तोकिएको छैन। अरू ठाउँहरूमा जति पनि ट्याक्सी संख्या दर्ता गर्न सकिन्छ र काठमाडौँ उपत्यकाको हकमा चाहिँ करिब 59-60 सालतिर नेपाल सरकारले डिसिजन गरे अनुसार त्यसपछि थप ट्याक्सीहरू चाहिँ काठमाडौँ उपत्यकामा थपिएको छैन र नयाँ ट्याक्सी दर्ता गर्नको लागि पुरानो ट्याक्सीलाई स्क्रैप गरेर मात्रै त्यसको सट्टामा चाहिँ नयाँ ट्याक्सी दर्ता गर्न पाइन्छ र विभागमा चाहिँ हामी आइसकेपछि पछिल्लो समयमा यो ट्याक्सीको चाहिँ मापदण्ड पनि राम्रो भएन, पुराना भए, ट्याक्सीहरू थोत्रा भए र गुणस्तरीय सेवा दिएनन् भन्ने ढङ्गले हामीले छलफल गरिसकेपछि अहिले ट्याक्सीको मापदण्ड चाहिँ हामीले अलि राम्रा खाले ट्याक्सीको मापदण्ड बनाउनुपर्छ भन्ने ढङ्गले विभागले त्यो मापदण्ड बनाएर कार्यान्वयनको लागि कार्यालयतिर पठाइसकेको छ र यो ठ्याक्कै पठाउने क्रममा के भयो भन्दाखेरि यो कोभिडको प्रभाव सभा पनि भयो, गाडीहरू पनि आउन बन्द भए र चाहिँ नयाँ ट्याक्सी राख्ने उनीहरूको चाहिँ पुरानो ट्याक्सीको सट्टामा नयाँ ट्याक्सी राख्नको लागि पुँजीको पनि मलाई लाग्छ कमी भयो होला। त्यसो ढङ्गले नयाँ ट्याक्सी चाहिँ मार्केटमा आइरहेको छैनन्। पक्कै पनि आगामी दिनमा चाहिँ हामीले चाहिँ अझ त विद्युतीय सवारी साधनलाई पनि ट्याक्सीको रूपमा बनाउनु पर्छ भनेर मापदण्ड बनिसकेको छ र त्यो मापदण्डका बमोजिमका ट्याक्सीहरू मार्केटमा आयो भने हामीले चाहिँ एक्सपेक्टेसन गरे अनुसारको क्वालिटीको चाहिँ सर्भिस सेवा चाहिँ ट्याक्सीहरूबाट प्राप्त गर्न सकिन्छ र त्यो मापदण्ड चाहिँ अनुसार अहिले हामीले पठाइसकेका छौँ। गुनासोपछि अब सुविस्ताको प्रसङ्ग। कपिलवस्तुमा जनता आवास कार्यक्रम प्रभावकारी देखिएको छ। घरबारविहीन विपन्न दलितसँगै लोपन्मुख र अति सीमान्तकृत नागरिकलाई आफ्नै घरमा राख्ने नेपाल सरकारको योजनाअनुसार जनता आवास कार्यक्रम सञ्चालनमा छ। खर वा टाइलले छाएर बनाइएका घरहरूमा बस्दै आएकाहरू यति बेला सरकारले बनाइदिएका चिटिक्कका घरमा बस्न पाउँदा आफ्ना दिन फेरिएको महसुस गरिरहेका छन्। कति दिन बस्न पाइँदैन, उहाँहरूले सरकारले घर बनाइदिनु भयो, बहुत खुसी लाग्यो, बहुत धन्यवाद छ। कपिलवस्तु बाडगङ्गा 5 खोटेनीकी मिना सार्की 6 महिना अघिसम्म फुसको छानो भएको घरमा बस्नुहुन्थ्यो। कहिले हुरीले छानो उडाउला भन्ने पिरो हुन्थ्यो त कहिले पानी चुहिएर घरभित्र आहाल जम्थ्यो। तर अहिले जनता आवास कार्यक्रम अन्तर्गत बनेको 2 कोठे चिटिक्क परेको घरमा बस्नुहुन्छ। श्रीमान श्रीमती मिलेर घरलाई सिँगार्नु भएको छ। सुग्घर सफाइमा पनि ध्यान दिन थाल्नु भएको छ। ओत लाग्ने भरपर्दो छानो पाएपछि यो ठाउँका अरू विपन्न परिवार खुसीले दङ्ग भएका छन्। खुसी लाग्छ, हामी एउटा खरको छानोदेखि एकदम मुक्त भएको छ। हामी चुनी छानाहरू हाम्रा थिए, अब हामीले धेरै दुःख पनि पाइरहेको थियौँ। कसरी हाम्रा बालबच्चा पाल्ने हुर्काउने, हामीले घर खै एउटा सपना जस्तो पनि भइरहेको थियो कि अब हामीले कहिले बनाउन सक्लाम, आर्थिक स्थिति पनि भएन। अहिले सरकारले चाहिँ दिनुभयो, हामी बस्न पाइयो, धन्य बालबच्चा मरेन भत्केर। पहिला दुःख पाइयो थियो, अहिले घर बन्देर राम्रो भयो। नेपाल सरकारले घरबार विहीनका लागि आर्थिक वर्ष 2066-67बाट सुरु गरेको जनता आवास कार्यक्रम अन्तर्गत प्रदेश 5मा हालसम्म करिब 3000 घर निर्माण भएका छन्। सुरुमा कपिलवस्तु, सिराहा र सप्तरी 3 जिल्लाबाट यो जनता आवासको काम थालिएको हो। आर्थिक वर्ष 2075-76 देखि जनता आवास कार्यक्रमलाई प्रदेश सरकार मातहतमा राखिएको छ। प्रदेश सांसद विष्णु पन्थीका अनुसार जनता आवास कार्यक्रम अन्तर्गत गत आर्थिक वर्षमा 151 वटा घर निर्माण भएको र यो वर्ष कपिलवस्तुमा 168 वटा घर बन्नेछ। यो वर्ष हामीले कपिलवस्तु जिल्लाभरिमा 168 वटा घरहरू बनाउँदैछौँ। दलित, मुस्लिम र अति सीमान्तकृत जनताहरू जसको घर छैन, जो चाहिँ
सामान्य झुपडी घरहरूमा बसेका छन्। घर दिने कार्यक्रम अन्तर्गत प्रदेश सरकारले प्रदेशभरि नै घर बनाउँदैछ। अहिलेसम्म हामी प्रदेश सरकारबाट करिब 3000 घर जनता आवास कार्यक्रम अन्तर्गत बनायौँ। सरकारले उपलब्ध गराउने 3.5 लाख रकमबाट 2 कोठे घर र शौचालय बन्ने गरेको छ। प्रदेश 5 भरि यो वर्ष 1500 घरहरू निर्माण हुनेछन्। विकास थापा, CIN, रेडियो बुद्ध आवाज, कपिलवस्तु। एउटा संक्षिप्त प्रसङ्ग। राष्ट्रिय मानव अधिकार आयोगले चिकित्सा शिक्षा सुधारका विभिन्न माग राखेर अनसनरत डाक्टर गोविन्द केसीको जीवन रक्षा गर्न सरकारलाई आग्रह गरेको छ। आज सचिव वेद भट्टराईले विज्ञप्ति निकालेर आयोगले चिकित्सा शिक्षा जस्तो आधारभूत मानव अधिकारको विषयप्रति संवेदनशील हुन सरकारको ध्यानाकर्षण गराएको हो। डाक्टर केसीसँग विगतमा भएका सम्झौताको कार्यान्वयनको स्थिति सार्वजनिक गर्न पनि आयोगले सरकारलाई भनेको छ। आपसी विमतिका विषय वार्ता र संवादको माध्यमबाट समाधान गर्न तथा आमरण अनसन जस्तो जीवन नै जोखिममा पर्न सक्ने जटिल विकल्प नरोज्न पनि आयोगले सम्बन्धित पक्षलाई आग्रह गरेको छ। तेजाब आक्रमण गर्नेलाई 20 वर्ष कैद सजाय हुने भयो। यो व्यवस्था सहित मन्त्री परिषदबाट पारित भएपछि अध्यादेश प्रमाणीकरण भएपछि लागू हुनेछ। अर्घाखाँचीको शीतगङ्गामा पहिरोले 17 घर बगाएको छ तर मानवीय क्षति भएको छैन। नेपालमा कोरोना संक्रमितको संख्या 70,000 नाघेको छ। जथाभावी PCR जाँच नगर्न स्वास्थ्य मन्त्रालयले आग्रह गरेको छ। प्रदेश नम्बर 5 ले चाडबाडमा नेपाल भारत आउजाउ रोक्ने भएको छ। डाक्टर केसीका माग कार्यान्वयनको अवस्था सार्वजनिक गर्न मानव अधिकार आयोगले आग्रह गरेको छ। हौस् त आजलाई साझा खबरको समय सकियो। प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद। भोलि असोज 10 गते बिहान 6 बजेको साझा खबरमा फेरि भेटौँला। अहिलेलाई भने म लील प्रकाश चन्द पनि बिदा हुन्छु। नमस्कार, शुभरात्रि।